नमस्ते साथीहरू, आजको नयाँ भिडियोमा यहाँलाई स्वागत छ। चलचित्र तिम्रो मेरो साथको टिजर सार्वजनिक भएको छ। आजको भिडियोमा यसै टिजरको रिभ्यू दिन्छु है त। अभिनेता पुष्प खड्का र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको फिल्म तिम्रो मेरो साथको टिजर शुक्रबार सार्वजनिक भएको छ। साम्राज्ञी अचानक पुष्पलाई भेट्न जान्छ। चार वर्षको पर्खाई, बिछोड र बदलावको भावले ठुलै प्लान बनाएर गएको हुन्छ। साम्राज्ञीलाई देख्ने बित्तिकै पुष्प अतालिन्छ, आफूलाई सम्हाल्नै नसकेर मेरो जीवनमा तिम्रो लागि कुनै ठाउँ छैन भन्छ। पुष्पको यो तडपन, बेहोसीपन देखेर साम्राज्ञीले पुष्पलाई भन्छ, तिमीले खेल खेल्यौ, परिणाम तिमी आफैले भोग्दैछौ भने। आखिर यो प्रेम बदला पश्चातापको पुरा कथा हेर्नको लागि चाहिँ आगामी पौष 29 गतेसम्म पुग्नुपर्ने हुन्छ। फिल्मको टिजर हेर्दा मुभी राम्रै बनेको हो कि जस्तो लाग्छ। फिल्ममा लभ, एक्सन, इमोसनको साथमा कमेडी पनि पक्कै हुनुपर्छ। यो चलचित्रमा साम्राज्ञी र पुष्पको अलावा सन्दीप छेत्री, खड्क बहादुर कुन खबपु, इमिली लामा, सरोज खनाल, दिपिसा केसी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। रमेश एनके पौडेलले यसै मुभी मार्फत डिरेक्सनमा डेब्यू गरेका छन्। चलचित्रमा पौडेल स्वयंको कथा गीत र लगानी पनि रहेको छ भने फिल्मलाई सबिर श्रेष्ठ तथा बाबुराम निरौलाले मिलेर लेखेका हुन्। आर्यन फिल्म्स र बोधी एजरीको ब्यानरमा निर्माण भएको यो फिल्ममा पासाङ लामा निर्माता हुन् भने निरु भण्डारी, अशोक पोखरेल, सुमन पौडेल तथा सुधीर पराजुली सह निर्माताको रूपमा रहेका छन्। फिल्मको कार्यकारी निर्माता सबिर श्रेष्ठ नै हुन्। साथीहरू, चलचित्र तिम्रो मेरो साथको यो जम्मा 1 मिनट 30 सेकेन्ड लामो टिजर हेरेर मलाई फिल्म राम्रै बनेको हो कि जस्तो लागेको छ। अब यसको ट्रेलर कहिले आउँछ, ट्रेलर आएपछि फेरि त्यसको पनि रिभ्यू दिनेछु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। फेरि अर्को भिडियोमा चाँडै भेट्नेछु। नमस्ते।